त्यसमा उनीहरूले अहिले नेपाली काङ्ग्रेस पार्टी चाहिँ पर्खरै हेरेको नीतिमा अहिले छ वर्तमान. यद्यपि धेरै समयसम्म हामी पर्खरै हेर गरिरहन सक्थ्यौँ. अब यो चाहिँ 22 गते यो संसद 23 गते संसदको बैठक छ. बैठकको पहिल्यै दिन सबै टुङ्गिने पनि होइन, त्यो बैठकको प्रारम्भ. त्यसपछि कम्युनिस्ट पार्टी कसरी दुईवटा घटक भनेर जुन देखिया छ, दुईवटा घटक कसरी प्रस्तुत हुन्छ त्यसलाई हेरेर नेपाली काङ्ग्रेसले आफ्नो रणनीति बनाउनुपर्छ. अहिले नै हौसिएर कलानुसँग समीकरण गर्नु भन्यो भने त्यो अपरिपक्व हुन्छ. त्यो त्यो गुड चाहिँ भोलि चाहिँ जुड्छ कि गुडो, त्यो पनि प्रयास भइरहेका छ. देशी विदेश सबै प्रयासहरू चाहिँ संलग्न छ. त्यस कारण अहिले जुन पार्टीले लिएको चाहिँ पर्खर हेर त्यो नीति उपयुक्त नीति छ. अब जुन बेलामा त्यहाँ देखिन्छ नेपाली काङ्ग्रेस सरकार निर्माणमा नेपाली काङ्ग्रेसको चाहिँ भूमिकाको आवश्यकता पर्यो, त्यस्तो परिस्थिति आयो भने त्यस बेला नेपाली काङ्ग्रेस निर्णय गर्नुपर्छ. निर्णय तत्काल गरेर नेपाली काङ्ग्रेस सक्षम छ. तर त्यो निर्णय गर्दा एउटा चाहिँ यद्यपि पार्टीले निर्णय गरेका छन् त्यस्तो परिस्थिति आयो नेपाली काङ्ग्रेसको भूमिकाको आवश्यकता देखियो सरकार फर्मेसनमा. त्यो अवस्थामा देखियो भने हामीले कुनै पनि कम्युनिस्ट एउटा घटकको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेस जाँदैन भन्ने मलाई लाग्छ, जानु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ. तर होइन, नेपाली काङ्ग्रेसले नै नेतृत्व लिइदिनु पर्यो आउने निर्वाचनसम्म. त्यो निर्वाचन मेरो विचारमा पाउने 2 वर्ष बाँकी छ सामान्य यो अवधि, त्यो पाउने 2 वर्ष नपुग्न सक्छ. त्यसो हुनाले नेपाली काङ्ग्रेसले त्यो चाहिँ जिम्मेवारी लिनुपर्ने आवश्यकता पर्यो, नेतृत्वको जिम्मेवारी लिनुपर्ने आवश्यकता पर्यो भने त्यो हामीले लिनुपर्छ. अब अर्को बस फलानुसँग चाहिँ गर्नुपर्छ, फलानुसँग चाहिँ हुँदैन भन्ने एउटा बस. त्यसमा मलाई के लाग्दछ भने नेपाली काङ्ग्रेसलाई जसले स्वीकार गर्छ, नेतृत्व स्वीकार गर्छ, त्यसमा हामीले यो पक्ष उपक्ष भनिरहनु पर्ने आवश्यकता छैन. नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार र सहज शर्तमा त्यो परिस्थिति आयो भने यो आइसक्यो भने छैन, हाम्रो आवश्यकतै नपर्ने, उनीहरू आफै उनीहरू गर्न सक्छ. तर त्यस्तो स्थिति आयो भने हामीले यो गरिरहनु पर्ने आवश्यकता छैन. जता जता ताली आउँछ त्यतै त्यतै ताली पिड्दै हिँड्ने नेतृत्व र पार्टी कहीँ पनि पुग्दैन, त्यो हामीले विचार गर्यौँ. अहिले कम्युनिस्ट पार्टीले प्रचार गर्छ, हामी त्यसमा ताली पिटेर हिँड्छौँ. अहिले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ दुईवटा पार्टी नभए पनि विभाजित छ. अब हामी के बहसमा चलेका छौँ भने कुन चाहिँ राम्रो, फलानुतिर लाग्नुपर्छ, फलानुतिर लाग्नुपर्छ, फलानुतिर लाग्ने हो, हाम्रोतिर राजनीति ल्याउने हो नि. हाम्रोतिर राजनीति ल्याउनको लागि अलिकति दीर्घकालीन सोच राखेर गर्नु पर्यो होला नि. जताबाट ताली पाइन्छ त्यही चाहिँ हामी चाहिँ दौडेर त्यही कुरो बोलिहाल्ने. त्यसरी राजनीति राष्ट्रिय राजनीति अगाडि बढ्दैन. बिपी कोइरालाले हिजो त्यही गरे भए अहिलेसम्म यो चाहिँ दिन पनि यो यसरी बोल्न पाउने दिन पनि आइसक्थ्यो कि सक्दैनथ्यो म अझै प्रश्न चिन्न छु. त्यो बेला कस्तो चाहिँ अन्धकारको स्थिति थियो. त्यसो हुनाले हामी चाहिँ पपुलिजमको पछाडि दौड्यो भने नेपाली काङ्ग्रेसको भविष्य छैन. दीर्घकालीन सोच राख्नु अनि रणनीतिक पनि हुनुपर्छ. कुनै पनि हेर्दाखेरि तात्कालिक के गरे होला जस्तो लाग्छ, तर दीर्घकालमा त्यसलाई चाहिँ पार्टीले चाहिँ हित गर्छ. त्यस कारण त्यो हिसाबले हामी चाहिँ जानुपर्छ.